Maharjan Shrestha. I'm a TPO Nepal Maharjan as a Clinical Supervisor. Fortunately, सेक्सुअली एब्युज भएका जो भुटानमा हुँदाखेरि होइन त्यो चाहिँ झन्
एकदम भनरेबल फेरि आइसकेपछि पनि त्यो जुन माई धारको माई खोलाको एउटा माई खोलाको किनारामा बसेको थियो लोकल समुदाय लगायत चाहिँ त्यहीभित्रैबाट पनि उनीहरूलाई फेरि यौन दुर्व्यवहारहरू भएको अवस्था पाएँ। त्यसपछि अब के गर्ने भनेर चाहिँ अब हामी त्यहाँ गएर सधैँ सहयोग गर्न त सक्दैनौँ, सम्भवै छैन। अनि त्यहीकै जो चाहिँ भुटानबाटै फर्केका महिला दिदीबहिनीहरू जो चाहिँ अलिकति लिटरेट छ उनीहरूलाई चाहिँ एटलिस्ट सुन्न मात्रै भए पनि सपोर्ट गर्ने भनेर त्यसरी चाहिँ एउटा कम्युनिटी साइकोसोसियल वर्करको रूपमा चाहिँ हामीले उहाँहरूलाई 10 दिने 5 दिने ट्रेनिङ दियो। सुरुमा चाहिँ उहाँहरूलाई नै हिलिङ गऱ्यौँ, उहाँहरू कसरी नेपाल आइपुग्नु भयो, वास्तविक नै भुटानमा चाहिँ के भएको रहेछ भनेर चाहिँ हामीले ग्रुप वर्कहरू गर्न थाल्यौँ। थाहा थिएन काउन्सिलिङ के हो, मात्रै ग्रुप वर्क गर्दाखेरि पनि जस्ट लिसनिङ मात्रै गर्दाखेरि पनि उहाँहरू धेरै अब चाहिँ हामीले आफैमा पनि समस्या भए पनि उहाँहरूले सोल्युसन पनि निकाल्नु भयो। अब हामी यसरी सर्भाइभ हुनुपर्छ होला भन्ने खालको सोल्युसन सहित चाहिँ उहाँहरू आउनुभयो। र उहाँहरू र सबै सहयोगी संस्थाहरू अक्सफ्याम नेपाल, त्यतिखेर क्यारेक्टर्स नेपाल, युनेसिआर लगायत चाहिँ अब त्यतिखेर सेभ द चिल्ड्रेन युके थियो होइन, सबै मिलेर अनि म चाहिँ सिभिक यातना पीडित सरोकार केन्द्र मार्फत चाहिँ म त्यहाँ गएको थिएँ। सबैको जोइन्टली चाहिँ सहयोगमा चाहिँ हामीले त्यो सिपिएसडब्ल्यु चाहिँ त्यहाँ निर्माण गऱ्यौँ। र बिस्तारै माइधारबाट पनि अब यता बेलडाङ्गी अनि पथरी अनि खुद्राबारी यसरी 7-8 चाहिँ क्याम्पमा डिभाइड भएर अनि त्यहीकै रिसोर्सलाई चाहिँ ट्रेनिङ दिने क्रममा बढी मात्रामा इफेक्टिभ भएको चाहिँ हामीले पायौँ। त्यही अनुसार चाहिँ हाल नेपालमा आएर चाहिँ अब टिपिओ नेपाल लगायत चाहिँ सिभिक भयो अनि अन्तरङ भयो, साहित्यिक अथवा सिपी एसएससी भयो अनि सिएमसी भयो, थुप्रै सङ्घ संस्थाहरूले चाहिँ अहिले एज अ एउटा प्यारा प्रोफेसनल अथवा प्यारा काउन्सिलर भनेर चाहिँ 3 महिनेदेखि 6 महिने तालिमहरू चाहिँ सञ्चालन गरेर हाल चाहिँ अब नेपालमा अराउन्ड 600 बढी चाहिँ प्यारा काउन्सिलरहरू चाहिँ डेभलप भएको छ र कन्टिन्यू त्यो निकाल्ने चाहिँ क्रम छँदैछ। त्यही क्रममा हालसम्म आइपुग्दाखेरि चाहिँ अब नेपालमा अब 68 यो सालसम्म आउँदाखेरि नेपालमा अब 10 लामो जनयुद्ध अथवा भनौँ द्वन्द्व भनौँ लगायत अब हिंसा यति धेरै दुर्व्यवहारहरू भए कि जसले चाहिँ धेरैजसो व्यक्तिहरूमा चाहिँ एक खालको ट्रमाटाइज भएको सिचुएसनहरू चाहिँ हामीले पायौँ। जस अन्तर्गत विभिन्न समुदायमा चाहिँ अब महिला बालबालिकादेखि लिएर सम्पूर्ण राष्ट्र नै एक खालको गहिरो चोटमा चाहिँ पुगेको छ। त्यही चोट अन्तर्गत चाहिँ मैले एकजना महिला जो चाहिँ अहिले सभासद हुनुहुन्छ उहाँ चाहिँ करिब 16-17 वर्षको उमेरमा चाहिँ दाजुहरू चाहिँ एउटा राजनीतिक पार्टीमा संलग्न भएको कारणले हटियामा जाने क्रममा उहाँलाई पक्राउ गर्दाखेरि 35 जब हिरासतमा उहाँलाई लिने क्रममा चाहिँ 35 चाहिँ यौन दुर्व्यवहारमा परेकी एकजना मैले नामै खुलाएको छु, देवी खड्का, दोलखा जिल्ला, हाल चाहिँ उहाँ सिन्धुपाल्चोकको हुनुहुन्छ। मैले नाम खुलाउनुको कारण चाहिँ उहाँ आफैले चाहिँ यो कुरा चाहिँ खुलाएर पत्रिका मार्फत चाहिँ उहाँले आफ्नो सबै कहानी चाहिँ खोल्नु भएकोले मैले नाम खुलाएको छु। यदि यहाँले उहाँलाई अझै पनि उहाँको स्थिति कस्तो छ भनेर बुझ्न चाहनुभयो भने उहाँलाई यहाँले भेट्न सक्नुहुने हुन्छ, उहाँको पहिला कस्तो थियो स्थिति भनेर। र उहाँ करिब 55 पक्राउ भएको थियो। 55 अवधिमा जब उहाँलाई पक्राउ भयो 35 उहाँलाई जेल चलान गऱ्यो र मानव अधिकार कर्मी पद्मरत्न तुलाधर लगायत चाहिँ अरू मानव अधिकार कर्मीको मार्फत चाहिँ उहाँ जेलबाट छुट्न सफल भएपछि उहाँ पहिलो कन्ट्याक्टमा चाहिँ सिभिकमा आउनुभएको थियो। किनभने जेल परेको हिसाबले चाहिँ एउटा यातना पीडित पीडित हो भन्ने क्रमले चाहिँ ऊ आउने क्रममा मैले त्यो केस ह्यान्डल गर्ने मौका पाएको थिएँ, जसमा चाहिँ उहाँले सबभन्दा पहिले चाहिँ उहाँमाथि भएको यौन दुर्व्यवहारको कुरा चाहिँ मलाई भन्नुभएको थियो। तर सुरुमा त मलाई अब्जर्भेसन गर्ने क्रममा मलाई लागेको थियो किनभने पुरै यस्तो छातीमा यो स्क्र्याच गरेको थिएँ, चिथारेको, कपालहरू भुत्लाएको अनि यो सिगरेट हुन्छ नि चुरोटले यसरी पोलेको अनि ब्लिडिङहरू पनि भइरहेको, एक खालको एकदम ब्याड स्मेलिङहरू पनि आइरहेको थियो। र उहाँलाई चाहिँ अब
हेर्ने क्रममा एकदम होलिस्टिक एप्रोच चाहिँ हामीले गरौँ, किनभने एउटा सेक्सुअली एब्युज होइन, त्यसमाथि 35 डेजै नै ग्याङरेप भएको होइन, त्यस्तोमा चाहिँ अब के होला कन्डिसन भनेर हेर्दाखेरि उहाँको सबभन्दा वरी उसलाई मेरो आफ्नो क्रममा चाहिँ हेरेँ, कसैलाई चाहिँ सेवा दिने क्रममा सेवा ग्राहीको सबभन्दा फर्स्ट उसको एक्सपेक्टेसन के हो भनेर चाहिँ मलाई काम गर्नु मनपर्छ, किनभने उसको सबभन्दा डर लुकेको के छ भनेर भन्दाखेरि ऊ कतै प्रेग्नेन्ट त भएको छैन, उसलाई कतै एचआइभी एड्स त लागेको छैन भन्दा सबभन्दा इनसिक्योर चाहिँ उसलाई त्यो रहेछ। त्यो क्रममा सबै मेडिकल एक्जाम गर्दाखेरि त्यो केही पनि रहेन, र जब प्रेग्नेन्सी टेस्ट पनि नेगेटिभ आयो अनि केही समयपछि सायद उसको धेरै स्ट्रेसले होला अनि उसको रेगुलर पिरियड पनि भयो अनि थोरै थोरै खोल्न सुरु भयो अनि बिस्तारै 6 महिनासम्म पनि अब कति एउटा पिरियड हुन्छ एचआइभी टेस्ट गर्दाखेरि नेगेटिभ आएपछि अनि उहाँलाई एक खालको ढुक्क भयो र एक सेल्फ इम्पावर पनि हुँदै आयो। अब चाहिँ म त भएँ भने मैले अब होला मेरो दाजु एउटा राजनीतिक पार्टीमा लागेको कारण मैले यस्तो दुःख भोग्नु पऱ्यो, मलाई लाग्थ्यो म एकदमै बलियो छु, म एकदमै फुलफुलेको एउटा घरमा सबै चिजले खाना लाउन कुनै कमी थिएन, म यस्तो हुँदा मैले के पढेको छु जानेको मान्छे कति त व्यक्तिप्रति त म यस्तो भएँ भने कति नेपालीहरू यसरी दुःखमा भोगेको होला भनेर चाहिँ उहाँले चाहिँ आफै त्यतिखेर जनादेश होला जनादेशमा चाहिँ सेरिज वाइजमा उहाँको आफ्नो घटना चाहिँ पब्लिस नै गर्नुभएको थियो, अहिले खोज्यो भने हामी सायद पाउँछौँ होला है यो घटना चाहिँ आएको छ, जसमा चाहिँ जुन दिन उहाँले त्यो खोल्नुभयो त्यतिखेर उहाँ चाहिँ बार बार एक खालको अनकन्सियस चाहिँ लड्ने अनि ठ्याक्कै त्यो जुन घटना घटेको थियो नि उहाँमाथि त्यही नै देखाउँथ्यो उहाँले, बेला बेला बेहोस हुने बेहोस हुँदा त्यो खालको देख्ने, मलाई पनि सायद मैले यौन दुर्व्यवहारमा परेको पहिलो सबभन्दा पहिलो केस त्यस्तो सिरियस केस मैले ह्यान्डल गरेँ होला, जुन चाहिँ मलाई पनि थाहा थिएन कसरी गर्ने, तर अब मेन कुरा चाहिँ कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्ने रहेछ भन्ने कुरा मैले त्यहाँबाट सिकेँ, र मैले एकदमै सेसनमा हरेक उसमा उसलाई चाहिँ त्यो गोपनीयताको कुरा चाहिँ विश्वास दिलाएपछि चाहिँ उहाँले त्यो कुरा सबै विस्तृत रूपमा खोल्नुभयो, जुन अहिले भन्दा हामी यहाँ करिब करिब आदि महिला आदि पुरुष छौँ होला हामीलाई खाडा हुनुहुन्छ, त्यस कारण म भन्न चाहन्न यदि त्यही केही छ भने पछि चाहिँ डिटेलमा कसलाई इन्ट्रेस्ट छ भने सोध्नु होला, र जुन दिन उहाँले त्यो खोल्नुभयो अनि उहाँले भन्नुभयो सायद त्यो भत्भत्भित्र उम्रिरहेको कुरा जब के भन्छ एउटा भाँडामा उम्लेपछि त्यो भाँडामा नरहेपछि पोख्छ नि, त्यही पोखेको कुराहरू मात्रै भन्दै थियो र उहाँलाई एकदम गाह्रो भइरहेको थियो, सास फेर्न पनि एकदम अप्ठ्यारो, निल्न पनि नसक्ने उकल्न पनि नसक्ने स्थितिमा थियो, र पछि चाहिँ उहाँले एकदम त्यो दिन त्यो खुल्ने दिन भनेको करिब मलाई 2 महिना लाग्यो, जुन त्यो समयमा उहाँले खोल्नुभयो उहाँ एकदमै रुनुभयो होइन, एकदम लडीबुडी रुनुभयो, उहाँले भन्नुभयो कि एउटा उहाँले भन्नुभएको शब्द नै मैले राखेछु, उहाँले भन्नुभएको थियो कि मेरो एकदम दिमागमा एउटा यस्तो नीलकाँडा चाहिँ बिजेको थियो, तपाईँले त्यसलाई निकालिदिनु भयो तर मलाई पीडा त भयो, एकदमै गाह्रो भयो त्यो निकाल्दा, भत्भत् पोल्यो पोलिरहेको थियो, निकाल्दा झनै दुख्यो, बिज्दा भन्दा पनि मलाई निकाल्दा झनै दुख्यो, तर अहिले मलाई हल्का भएको थियो, मेरो भित्री आँखा मैले खोलिदिनु भयो, अब म चाहिँ नेपाली महिलाहरूको लागि लड्छु भनेर चाहिँ भन्नुभएको छ, अब उहाँले एकदमै कडा खालको शब्द भन्नुभएको छ, जुन शब्द भन्दाखेरि हामीलाई पनि एक खालको शक्ति चाहिँ प्रदान चाहिँ हुन्छ, त्यस्तो प्रेरणा सायद पाउँछौँ होला, जसले उहाँले जस्तै पाउनुभएको छ त्यो एउटा प्रेरणाको स्रोतको रूपमा चाहिँ उहाँ उपस्थित हुनुभएको छ। यसरी नेपालमा एउटा चाहिँ अब मानसिक चिकित्सक भनौँ या मनोविज्ञ मनोविमर्शकर्ता लगायत विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारी गैर सरकारी संस्था सङ्घ संस्था लगायत स्थानीय सङ्घ संस्थाहरू अहिले अब लागि त परेको छ, तर पनि पहिले भन्ने गर्थ्यो हाम्रो समाजमा मनको कह बह कसैलाई नकह भन्ने चलन थियो भने अहिले मनको बह चाहिँ मन मिल्ने साथीसँग कह अर्थात् भन्ने गर्छ कि मनको भारी खोल्न बोल्नुपर्छ अथवा चाहिँ मन के भन्छ शरीरको भारी हल्का गर्न चाहिँ खोल्नुपर्छ भनेर चाहिँ खोलेर त आएको छ, तर पनि केही च्यालेन्जेसहरू चाहिँ अझै पनि छ, जस्तो चाहिँ विभिन्न खालको लाञ्छनाहरू लगाउने होइन, म
महिला भन्ने बित्तिकै त्यसरी बोल्दाखेरि उसलाई पनि एकदमै गाह्रो भयो. केटीहरूको चाहिँ घाँटीमा रुद्र घन्टी नहुने होइन, अन्त चुलबुली बाख्राको पुचोखा जस्तो चुलबुली हुने, यस्ता यस्ता खालका लान्छनाले चाहिँ धेरै अब पोथी बासेको राम्रो हुन्न भनेर त्यतिखेर पनि भामाथि पनि धेरै त्यो छ. अहिले पनि खुलेर भन्यो भने पनि त्यो व्रता घरको कुरा घरमै हुनुपर्छ, घरको कुरा बाहिर लगेर समाधान हुँदैन भन्ने खालको अहिलेसम्म पनि गहिरो त्यो छाप रहिरहेको छ. जसले गर्दाखेरि पुरुष साथीहरूभन्दा पनि महिला दिदीबहिनीहरू चाहिँ खुलेर आउन चाहिँ सकिरहेको अवस्था छैन. त्यस्तै विभिन्न सङ्घ संस्थाहरू जो चाहिँ कार्यक्रम लक्षित छ भने चाहिँ उनीहरूले सेवा पाए, तर कार्यक्रम लक्षित छैन भने पनि यहीँ अर्बन एरियामा काठमाडौँ भ्यालीमा मात्रै हेर्ने हो भने यति धेरै समस्यामा परेका व्यक्तिहरू छन्, तर सामाजिक के भने एउटा सोसल स्टिग्माले गर्दाखेरि उनीहरू खुलेर आउन, मलाई यस्तो मनको समस्या छ भनेर खुलेर आउन सक्ने व्यक्तिहरू चाहिँ हामीले भन्दाखेरि पनि पुरै हाम्रो औँला भरिन गाह्रो छ. यस्तो अवस्था छ अहिलेसम्म पनि. अनि त्यस्तै गरी र अर्को भनेको मैले च्यालेन्जेस कस्तो फेस गरेछु भन्दाखेरि, आज एउटा मनोविमर्शकर्ता म एउटा महिला जुन मैले विवाह हुनुभन्दा धेरै अगाडिदेखि यो पेसामा लागेको, र त्यतिखेर मलाई कस्तो हुन्थ्यो भने एउटा रिलेसनसिप पनि म एउटा सहयोगीकर्ता ऊ एउटा सेवाग्राही भए तापनि एउटा सम्बन्ध हाम्रो चाहिँ नेपाली समाजमा दाजुभाइ दिदीबहिनी भनेर नाता जोड्ने छ. त्यसले गर्दाखेरि एक खालको एक्सपेक्टेसन चाहिँ हाई एक्सपेक्टेसन हुने अथवा उल्टो एक्सपेक्ट चाहिँ राख्न सक्छ, जुन चाहिँ अब यदि म महिला हो भने कोही भाइ भनेर मभन्दा अलिक कम जुनियरको अपोजिट सेक्सको छ भने उसले चाहिँ भाइ सर मलाई दिदी सर माग्ने र चाडबाडमा टिका लगाइदियो भने त्यो त अब सम्बन्ध भएन नि. तर उनीहरूको नजिक हामीले सम्बन्ध एक खालको ऱ्यापो बिल्ड गर्दाखेरि नजिक सम्बन्ध राख्नुपर्छ त भन्ने, तर त्यसको अर्थ चाहिँ के भन्छ त्यो सम्बन्धलाई चाहिँ अर्को अर्थ लगाउन सक्छ. त्यस कारण हामी एउटा आफ्नो सीमामा बसेर काम गर्दा गर्दै पनि कहिलेकाहीँ त्यस्तो पनि हुन गएको छ. अनि भने कुनै पनि अब विवाहको प्रस्तावहरू राख्ने होइन, मेल चाहिँ सेवाग्राही छ, फिमेल चाहिँ सहयोगकर्ता छ भने पनि अविवाहित छ भने त्यस्तो खालको पनि कति साथीहरूमा त्यस्तो घटनाहरू घटेको छ. त्यसले गर्दाखेरि आफू कहाँसम्म रहने हदसम्म एउटा सीमाभित्र दायराभित्र रहेर काम गर्दाखेरि पनि ती समस्याहरू चाहिँ हामीले भोगेका छौँ. र गाउँ ठाउँमा काम गर्दाखेरि पनि अब यो डलर कमाउने यिनीहरू चाहिँ डलरले बोलिरहेको छ भन्ने खालको आरोपहरू पनि, विशेष गरी सङ्घ संस्थामा आबद्ध भएर काम गर्दाखेरि चाहिँ त्यस्ता खालका हन्डरहरू के भनाइहरू पनि खानुपर्ने अवस्थाहरू पनि आइरहेको छ. यसरी नचाहिँदो हिसाबले प्रश्नहरू गर्ने अनावश्यक उल्टो चाहिँ हामीले अलिकति ट्रस्ट बिल्डअप हुँदै जाँदाखेरि उसले चाहिँ हामीलाई प्रश्नहरू गर्दै जाने, र के हो त मनोसामाजिक मनोविमर्श अथवा साइकोसोसियल काउन्सिलिङ भनेको के हो त भन्ने कुरा नै बुझाउन गाह्रो. अब जस्तो विदेशी साथीहरू छ भने उहाँहरूले के हो काउन्सिलिङ हामीले भनिरहनु परेन, तर नेपाली समाजमा चाहिँ अथवा नेपाली हामी दाजुभाइ दिदीबहिनीहरू नै भन्ने आउँछ होइन, भन्दाखेरि पहिले सुरु एक दुई सेसन त के हो त काउन्सिलिङ भनेको, साइकोसोसियल काउन्सिलिङ भनेको के हो त, त्यसमा मेरो रोल के हुन्छ, उहाँको रोल के हुन्छ, त्यो बुझाउनुलाई नै समय लाग्ने चाहिँ हुन्छ. र तैपनि अहिले चाहिँ अलिकति अब विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रियदेखि लिएर स्थानीय निकाय अथवा भनौँ सङ्घ संस्थाहरू सरकारी निकायहरू पनि अलिकति अवेर भइरहेको छ. स्कुलहरूमा पनि अब स्कुल चिल्ड्रेनहरूको लागि पनि काउन्सिलर चाहिन्छ भन्ने एउटा एक खालको अवेरनेस चाहिँ आइसकेको छ, तर समग्र रूपमा देशव्यापी रूपमा हेर्ने हो भने चाहिँ एकदमै न्यून अवस्थामा चाहिँ रहेको पाइएको छ. र अर्को कुरा भनेको हालसम्म उपलब्ध भएका सेवा सुविधाहरू चाहिँ अब सहर केन्द्रित चाहिँ भएको छ. भर्खरै म रुकुम जिल्लाको एउटा एकदमै दुर्गम गाउँमा पुगेर आएको थिएँ, त्यहाँको स्थिति हेर्दाखेरि एकल महिलाहरू जो चाहिँ एउटा गाविसमा 40 जो चाहिँ द्वन्द्वबाट मात्रै प्रभावित होइन महिलाहरू जो द्वन्द्व कालमा आफ्नो श्रीमान गुमाएको, चाहे राज्य पक्षबाट भनौँ या चाहे विद्रोही पक्षबाट भनौँ, त्यसरी आफ्नो श्रीमान गुमाएका महिलाहरूको समूह एउटा गाविसमा मात्रै 40 भनेपछि अनुमान गरौँ होइन, एउटा एकदमै दुर्गम ठाउँमा त 40 महिलाहरूले अझ त्यो त सङ्गठित भएका महिलाहरू अझ त्यो सम्पर्कमा नभएका महिलाहरू कति छन् होला, त्यसरी चाहिँ त्यो ठाउँसम्म पुग्न त एकदमै
कति समय लाग्ने हो यो एउटा पनि हामीले सोच्नुपर्ने जस्तो लाग्छ। र अन्तमा मलाई भन्नुपर्दा यसलाई तपाईँ हामी एउटा संस्थाबाट अथवा व्यक्तिगत रूपले लागि तापनि त्यो सेवा सुविधा पुर्याउन सायद हामी छिट्टै बिस्तारै गइरहेछ, तर अझ छिट्टै नै सेवा सुविधा पुर्याउने हो भने चाहिँ यसको लागि सरकारले पनि मनोसामाजिक सुस्वास्थ्यको क्षेत्रमा पर्याप्त मात्रामा नीति नियम तयार गरेर चाहिँ यसलाई सञ्चालन गर्न सकेको खण्डमा चाहिँ सहज र सुलभ हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। मेरो अनुभव पनि यही छ। हस् धन्यवाद। छोटकरीमा मैले